हेलो एभ्रिवान, सबैलाई नमस्ते। मेरो नाम ढकेन्द्र कुमार खड्का। म चाहिँ मेडिकल स्टुडेन्ट सिएमए। म चाहिँ अहिले सीतापुर मेडिकल हलमा कार्यरत छु। साथै लोकसेवा आयोगका क्लासहरू लिँदै र यस्तै सहयोगी भिडियोहरू बनाउँदै आइरहेको छु, जसका लागि तपाईले मेरो युट्युब च्यानल ढकेन्द्र कुमार खड्कामा गएर भिडियोहरू हेर्न सक्नुहुनेछ। जसका लागि पहिले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला, ताकि अन्य नयाँ भिडियोको सूचनाहरू यहाँहरूको सामु पहिले पुगोस्। आउनुहोस् आज सुरु गरौँ। लोकसेवा आयोग गण्डकी प्रदेश विशेष स्वास्थ्य क्षेत्रमा विगत 12 वर्षदेखि लगातार लोकसेवा आयोगका कक्षाहरू सिएमए, अनमी, एचए, स्टाफ नर्स, ल्याब असिस्टेन्ट, ल्याब टेक्निसियन, काठमाडौँमा चर्चित केकेसी एजुकेसन, बागबजार, एपेक्स दाङ र लोकसेवा आयोगका कक्षाहरू सञ्चालन गर्दै आएको यस नेपालगञ्ज क्षेत्रकै नाम चल्न सफल ध्रुवतारा एजुकेसन प्राइभेट लिमिटेड पिपी चोक नेपालगञ्जमा लिँदै आउनु भएको नेपालकै चर्चित लेखक गोल्डेन बुक फर सिएमए, अनमी र एनाटोमी एन्ड फिजियोलोजी तथा प्रशिक्षक श्री दीपक ढकालबाट कक्षाहरू सञ्चालन भइरहेको जानकारी गराउँदछौँ। दीपक ढकाल हेल्थ असिस्टेन्ट, डिप्लोमा इन एनेस्थेसिया, मास्टर इन हेल्थ र पब्लिक हेल्थ इन्सपेक्टर। आज हामी टप 50 गोल्डेन एमसीक्यू फर लोकसेवा आयोग सिएमए, अनमी, एचए, स्टाफ नर्सको बारेमा छलफल गर्नेछौँ। ओके ल, यहाँहरु सबैलाई नमस्कार। आज पनि हामी स्वास्थ्य सेवाको विभिन्न तह हेल्थ असिस्टेन्ट, स्टाफ नर्स, सिएमए, अनमीहरु का लागि सोध्न सक्ने सम्भावित प्रश्नहरू लिएर उपस्थित भएका छौं र आज पनि हामी 50 वटा प्रश्न लिएर उपस्थित भएका छौं र यी 50 वटा प्रश्नहरू सबै सब्जेक्टसँग सम्बन्धित छन् हैन। यसमा सबै सब्जेक्टहरूलाई समावेश गर्ने प्रयास गरिएको छ। मिक्स टाइपको प्रश्नहरू छ है त। ती मिक्स टाइपको प्रश्नहरू कस्ता कस्ता सोध्न सक्छ र त्यसका एन्सरहरू के हुन सक्छन् भन्ने कुरामा म प्रवेश गरेँ र पहिलो प्रश्नमा म प्रवेश गर्न तर्फ लागिराखेको छु र पहिलो प्रश्न राखिएको छ। यसमा EHF स्कोरिङ सिस्टम तलको कुन रोगको डिजेबिलिटी मूल्याङ्कनका लागि प्रयोग गरिन्छ भनेर सोधिएको छ। एउटा स्कोरिङ सिस्टम हो हैन। विभिन्न रोगको डायग्नोसिसको लागि हामी विभिन्न स्कोरिङ सिस्टमहरू प्रयोग गर्छौं। यो EHF स्कोरिङ सिस्टम केमा प्रयोग गरिन्छ भनेर प्रश्न गरे भने त्यति बेला तपाईहरुलाई सोधिदिन सक्छ है। एउटा एन्सर छ फाइलेरियासिस, बी मा छ अप्सन लेप्रोसी, सी मा छ पोलियोमाइलाइटिस र डी मा छ इन्सेफालाइटिस। यी मध्ये कुन रोगको अपाङ्गता अर्थात् डिजेबिलिटी भन्छौं हामी, त्यसलाई एसेसमेन्ट गर्नको लागि, मूल्याङ्कन गर्नको लागि EHF स्कोरिङ सिस्टमको प्रयोग गरिन्छ भनेर सोधिदिन सक्छ। यसको अप्सनहरुमा फाइलेरियासिस हो कि, लेप्रोसी हो कि, पोलियोमाइलाइटिस हो कि, इन्सेफालाइटिस हो भनेर सोधियो भने यहाँहरूले अनुमान गर्न गरिसक्नु भएको होला। पक्कै पनि यसको एन्सर के हुन सक्छ त? अप्सन बी, राइट एन्सर अप्सन बी, लेप्रोसी। त्यसो भएर यसको राइट एन्सर के हो? यो कुष्ठ रोगमा प्रयोग गरिने ग्रेडिङ सिस्टम हो, स्कोरिङ सिस्टम हो र यसमा विशेष गरेर हैन आँखा, हात र खुट्टामा हुने प्यारालाइसिस, कति प्रतिशत प्यारालाइसिस छ वा कस्तो अवस्थाको प्यारालाइसिस छ भनेर आँखामा, हातमा र खुट्टामा हामी यो डिजेबिलिटी ग्रेडिङ सिस्टम लेप्रोसीमा गरिने भएको भएर EHF भनेको आँखा, हात र फुट, आई, ह्यान्ड र फुटमा यो एसेसमेन्ट गरिने भएको भएर यसलाई EHF स्कोरिङ सिस्टम भनिएको हो। किनभने लेप्रोसीको कीटाणुहरूले सबैभन्दा बढी असर गर्ने आँखाको परेलाहरूमा र हातको चाहिँ अल्लर नब औँलाहरूमा र खुट्टाको औँलाहरूमा असर गर्ने भएको भएर यो तीनटा अङ्गमा हुने हामी डिजेबिलिटीलाई एसेसमेन्ट गर्नको लागि प्रयोग गर्ने सिस्टमलाई EHF स्कोरिङ सिस्टम भनेर भन्दछौँ र यसको राइट एन्सर के हो त? यो कुष्ठरोग अर्थात् लेप्रोसीमा गरिने स्कोरिङ सिस्टम हो। दोस्रो प्रश्नमा म गएँ। हाई फिभर, उच्च ज्वरो भन्नाले 104 डिग्री फरेनहाइट भन्दा बढी तापक्रम भएको अवस्था। 104 सम्म चाहिँ हामी फिभर भन्छौँ जेनरली। 104 भन्दा पनि बढी हुन थाल्यो भने त्यो हाई फिभर हो। त्यो हाई फिभर भएको अवस्थामा तलको कुन कम्प्लिकेसन्सहरू आउन सक्दछ, जटिलताहरू आउन सक्दछ भनेर प्रश्न गर्न सक्छ। त्यति बेला एउटा चाहिँ कम्प्लिकेसन के हो? फिट्स र कन्भल्जन। अर्को कम्प्लिकेसन हाइपोग्लाइसेमिया, अर्को कम्प्लिकेसन डिहाइड्रेसन र डी मा अप्सन राखिएको छ अल अफ द एबभ।
भनेपछि उच्च ज्वरो भयो भने के हुन सक्छ जटिलता भने एउटा अप्सन छ फिट्स र कन्भल्जन, अर्को अप्सन छ हाइपोग्लाइसेमिया, अर्को अप्सन छ डिहाइड्रेसन र डीमा अप्सन राखिएको छ अल अफ द एबभ। अब हामीले बुझ्नुपर्ने कुरा के भने ज्वरो आयो भने, यदि अत्याधिक ज्वरो आयो भने फिट्स र कन्भल्जन यो पनि हुन सक्छ। धेरै ज्वरो आयो भने शरीरको इनर्जी धेरै लस हुन्छ, त्यसो भएर हाइपोग्लाइसेमिया पनि हुन सक्छ। धेरै ज्वरो आयो भने शरीरको पानीहरू इभापोरेसन विधिद्वारा बाहिर निस्किन्छ, तसर्थ डिहाइड्रेसन पनि हुन सक्छ। त्यसो भएर यसको राइट एन्सर के भयो त ज्वरो आएको बेलामा फिट्स, कन्भल्जन, हाइपोग्लाइसेमिया, डिहाइड्रेसन माथिका सबै हुन सक्छन्। त्यसो भएर यसको राइट एन्सर के हो त अल अफ द एबभ अर्थात् अप्सन डी। त्यसो भएर ज्वरो धेरै भयो भने फिट्स पनि आउन सक्छ, सिजर हुन्छ। अब फिट्सलाई सिजर पनि भन्छौँ हामी, सिजर पनि हुन सक्छ, हाइपोग्लाइसेमिया पनि हुन सक्छ, डिहाइड्रेसन पनि हुन सक्छ। मैले कारण सहित भने ज्वरो बढी भयो भने ब्रेन सेलहरूले काम गर्न छोडिदिन्छ अनि फिट्स आउँछ, इनर्जी बढी लस्ट हुन्छ, हाइपोग्लाइसेमियामा जान सक्छ, पसिनाको रूपमा बढी बाहिर पानी निस्किन्छ, डिहाइड्रेसन पनि हुन सक्छ। त्यसो भएर यसको राइट एन्सर हो अल अफ द एबभ। प्रश्न नम्बर 3 पार्कल्यान्ड फर्मुला। पार्कल्यान्ड फर्मुला अनुसार यो बर्न केसमा प्रयोग गरिने फर्मुला हो। जलेर आएको बिरामीमा कति मात्रा फ्लुइड चाहिन्छ भनेर जुन हामी एउटा फर्मुला प्रयोग गर्छौँ त्यो फर्मुलालाई पार्कल्यान्ड फर्मुला भनिन्छ। यस अनुसार 20% जलेर आएको 50 केजीको मानिसलाई 24 घण्टामा कति आरएल दिइन्छ भनेर प्रश्न गर्न सक्छ। अब पार्कल्यान्ड फर्मुलाको नियम अनुसार के छ भने पर्सेन्टेज अफ बर्न इन्टु बडी वेट इन्टु 4, पर्सेन्टेज अफ बर्न इन्टु बडी वेट इन्टु 4 गऱ्यो भने त्यो 24 घण्टाको लागि फ्लुइड क्याल्कुलेसन आउने गर्दछ। त्यसो भएर यदि कुनै पनि मान्छे 20% जलेर आएको छ भने 20 × 50 × 4 गर्यो भने यसको अप्सन राइट के हुन सक्ला, यो म्याथमेटिकल हिसाब गर्नुपर्ने हुन सक्छ। 3600 ml हुन्छ कि 4000 ml हुन्छ कि 4600 ml हुन्छ कि 5200 ml हुन्छ भनेर सोधियो भने हामीले यो फर्मुला अनुसार क्याल्कुलेट गर्यौं भने यसको राइट एन्सर के हुन्छ 4000 ml अप्सन बी। त्यसो भएर पार्कल्यान्ड फर्मुला केमा प्रयोग गरिन्छ भनेर सोधिन सक्छ। राइट एन्सर के हो त बर्न केसमा। बर्न केसमा पनि के को लागि प्रयोग हुन्छ भने फ्लुइड क्याल्कुलेसनको लागि प्रयोग हुने गर्दछ। र पर्सेन्टेज अफ कसरी निकालिन्छ भनेर सोधियो भने यसको राइट एन्सर हो पार्कल्यान्ड फर्मुलाको पर्सेन्टेज अफ बर्न इन्टु बडी वेट इन्टु 4, पर्सेन्टेज अफ बर्न इन्टु बडी वेट इन्टु 4 बाट जुन निस्किन्छ त्यसलाई हामी पार्कल्यान्ड फर्मुलाको फ्लुइड क्याल्कुलेसन भन्छौँ, जो 24 घण्टाको लागि बनाइन्छ। र यो हिसाब गर्यो भने यसको राइट एन्सर हुन्छ 4000 ml। अर्को प्रश्नतर्फ म लागे हार्टम्यान सोलुसन भनेर आरएललाई चिनिन्छ भने फिजियोलोजिकल सोलुसन भनेर तलको कुन तरल पदार्थलाई चिनिन्छ भनेर अप्सन राखिएको छ। हार्टम्यान सोलुसन भनेर हामी रिङ्गर्स ल्याक्टेटलाई चिन्छौँ भने फिजियोलोजिकल सोलुसन भनेर कसलाई चिनिन्छ, नर्मल सलाइन हो कि सोडियम ल्याक्टेट हो कि, सोडियम ल्याक्टेट भनेको आरएल जस्तै हो, डिएनएस हो कि D5 हो भनेर सोध्न सक्छ तपाईहरुलाई। फिजियोलोजिकल सोलुसन भनेर हामी कसलाई चिन्छौँ त, अप्सन ए नर्मल सलाइन हो कि, अप्सन बी सोडियम ल्याक्टेट हो कि, अप्सन सी डिएनएस हो कि, अप्सन डी D5%। भनेपछि फिजियोलोजिकल सोलुसन भनेर शरीरमा त्यस्तो कुनै पनि प्रेसरहरू चेन्ज नगर्ने, अस्मोटिक अन्कोटिक प्रेसरहरूलाई चेन्ज नगर्ने सोलुसन भनेको नर्मल सलाइन हो। त्यसो भएर एनएस लाई हामी फिजियोलोजिकल सोलुसन अफ द बडी भनेर भन्ने गर्दछौँ। त्यसो भएर यसको राइट एन्सर के भयो त नर्मल सलाइन। प्रश्न नम्बर 5 मा म प्रवेश गरेँ। WHO को हालको प्रोटोकल अनुसार प्युसी ब्यासिलरी लेप्रोसीमा MDT मल्टी ड्रग थेरापी मार्फत गरिने उपचार कति महिनासम्म दिने गरिन्छ भनेर सोध्यो। लेप्रोसीको उपचारलाई दुई तरिकामा विभाजित गरिएको छ, एउटा मल्टी ब्यासिलरी लेप्रोसी, एउटा प्युसी ब्यासिलरी लेप्रोसी। यसमा प्रयोग गरिने औषधिलाई हामी के भन्छौँ, MDT। ट्युबरक्लोसिसमा प्रयोग गरिने औषधिलाई हामी के भन्छौँ, डट्स भने जस्तै लेप्रोसीको औषधिहरूलाई MDT भनिन्छ। MDT अनुसार प्युसी ब्यासिलरीलाई
कति महिनासम्म औषधि खुवाइन्छ भन्यो भने राइट एन्सर के होला? अप्सन ए मा 4 महिना, अप्सन 5 बी मा 5 महिना, अप्सन सी मा 6 महिना, अप्सन डी मा 12 महिना भनेको छ। यसको राइट एन्सर के हो भने प्युसी ब्यासिलेरी भन्यो भने यसको राइट एन्सर हो अप्सन सी 6 महिना। मल्टी ब्यासिलेरी भन्यो भने चाहिँ अप्सन डी 12 महिना हुन्छ। त्यसो भएर यसले सोधिएको आन्सर के हो? प्युसी ब्यासिलेरी लेप्रोसी। त्यसो भएर यसको राइट एन्सर के भयो त? अप्सन सी 6 महिनासम्म हामी उपचार पद्धति चलाउने गर्दछौँ है त। अर्को प्रश्न छ, प्रश्न नम्बर 6 मा रिफाम्पिसिनले तलको मध्ये सबैभन्दा जटिल प्रतिअसर के हो वा के देखाउँदछ भनेर सोधिएको छ। रिफाम्पिसिनका साइड इफेक्टहरू धेरै छन्, एडभर्स इफेक्टहरू पनि धेरै छ, तर त्यो मध्ये अब जन्डिस देखा पर्नु जटिल प्रतिअसर हो कि, उल्टी हुनु जटिल प्रतिअसर हो कि, रेड युरिन हुनु जटिल प्रतिअसर हो कि, माथिका सबै जटिल प्रतिअसर हो। त्यसो भएर असर र प्रतिअसर भनेर हामीले बुझ्नुपर्छ। एउटा इफेक्ट हो, एउटा एडभर्स इफेक्ट हो, एउटा साइड इफेक्ट, एउटा एडभर्स इफेक्ट। त्यसो भएर रिफाम्पिसिन खाँदैमा उल्टी भयो भने आत्तिनु पर्दैन, रेड युरिन भयो भन्नेमा पनि आत्तिनु परेन। यी भनेका सामान्य असरहरू हुन् भने यदि रिफाम्पिसिन खाएर जन्डिस देखा पर्यो भने यो चाहिँ सिरियस कम्प्लिकेसन हो। त्यसो भएर रिफाम्पिसिनको जटिल प्रतिअसर के हो भन्यो भने आन्सर हेपाटाइटिस वा जन्डिस देखा पर्नु। र जन्डिस देखियो भने डट्स उपचारलाई तुरुन्त बन्द गरेर सकेसम्म छिटो फिजिसियनसँग रिफर गर्नुपर्ने हुन्छ। त्यसो भएर रिफाम्पिसिनको मुख्य प्रतिअसर के हो भन्यो भने जन्डिस देखा पर्नु। अर्को प्रश्न, प्रश्न नम्बर 7 मा फिभर अर्थात् ज्वरोको सबैभन्दा प्रमुख कारण के हो भनेर सोधिएको छ। वाट इज द मेन कज अफ फिभर भनेर प्रश्न सोधियो भने मेटाबोलिक रेट बढेर हो कि, तातो झोलिलो कुराहरू खाएर ज्वरो आएको हो कि, इन्फेक्सन भएर ज्वरो आएको हो, या माथिका सबै भन्यो भने तातो झोलिलो कुराहरू खाँदैमा ज्वरो आउँछ भन्ने कुरा छ त छैन। मेटाबोलिक रेट बढ्दैमा एकछिन तातो होला तर ज्वरो नै आउँछ भन्ने पनि छैन। यसको अर्थ फिभरको मुख्य कारण के हो त भनेर सोधियो भने अप्सन सी इन्फेक्सन। फिभरको मुख्य कारण के हो त भन्दा अप्सन सी इन्फेक्सन भनेर भनिदिने है। प्रश्न नम्बर 8 मा तलको मध्ये लेप्रोसीको कार्डिनल साइनमा के पर्दैन? तलको मध्ये लेप्रोसीको मुख्य साइन कार्डिनल साइनमा के पर्दैन? एउटा सेतो लाटो फुस्रो दाग, अर्को स्नायुहरू सुन्निनु, अर्को हातखुट्टाहरू झमझमाउनु, अर्को छालाको स्मियर जाँच गर्दा पोजिटिभ हुनु। यी सबै मध्ये 3टा चाहिँ कार्डिनल साइन हुन्, एउटा चाहिँ कार्डिनल साइन होइन भनेपछि अब कुन होइन त भनेर सोधिन सक्छ। लेप्रोसीको मुख्य साइनमा कुन पर्दैन भनेर सोधियो भने यसको राइट एन्सर के होला त? अप्सन ए सेतो लाटो फुस्रो दाग, अप्सन बी स्नायुहरू सुन्निनु, अप्सन सी हातखुट्टाहरू झमझमाउनु, अप्सन डी छालाको स्मियर जाँच पोजिटिभ हुनु। भनेपछि यसको राइट एन्सर हो हात खुट्टा झमझमाउँदैमा लेप्रोसी भयो भनेर भन्न सकिँदैन। त्यसो भएर हात खुट्टा झमझमाउनुलाई हामी लेप्रोसीको कार्डिनल साइन मान्दैनौँ, बाँकी सबैलाई हामी के मान्छौँ? कार्डिनल साइन अफ लेप्रोसी भनेर भन्ने गर्दछौँ। प्रश्न नम्बर 9 मा म प्रवेश गरेँ। एसिटामिनोफेन भनेर तलको कुन औषधिलाई चिनिन्छ? एसिटामिनोफेन भनेर कुन औषधिलाई चिनिन्छ भन्दैला अप्सन ए मा प्यारासिटामोल, अप्सन बी मा निमेसुलाइड, अप्सन सी मा इन्डोमेथासिन, अप्सन डी मा एस्पिरिन। यी मध्ये कसलाई हामी एसिटामिनोफेन भनेर भन्दछौँ भनेर सोधियो भने यसको राइट एन्सर के होला त? अप्सन ए प्यारासिटामोल, अप्सन बी निमेसुलाइड, अप्सन सी इन्डोमेथासिन, अप्सन डी एस्पिरिन। यसको राइट एन्सर हो अप्सन ए प्यारासिटामोललाई हामी एसिटामिनोफेन पनि भनेर भन्ने गर्दछौँ है त। अर्को प्रश्नमा म गएँ। तलको मध्ये कुन ज्वरोमा क्राइसिस, लाइसिस र राइगरका विशेषताहरू देखा पर्दछन्? तलको मध्ये कुन ज्वरोमा क्राइसिस, लाइसिस र राइगरका विशेषताहरू देखिने गर्दछ भनेर प्रश्न गरिएको छ। 81 ज्वरो आउनु, अचानक घट्ने, अचानक बढ्ने खालको ज्वरो र जाडो लाग्ने खालको ज्वरो केमा आउँछ भनेर सोधियो भने यसको राइट एन्सर हो कन्टिन्युअस फिभर हो कि,
इन्टरमिटेन्ट फिभर हो कि रेमिटेन्ट फिभर हो कि रिल्याप्सिङ फिभर हो भनेर अप्सन राखिएको छ। यस्तो प्रकारको ज्वरो कुनमा आउँछ भनेर सोधियो भने यसको सही एन्सर हो अप्सन बी इन्टरमिटेन्ट फिभर, जो मलेरियामा आउने गर्दछ। मलेरियामा आउने ज्वरोमा क्राइसिस, लाइसिस र राइगर जस्ता विशेषताहरू देखिने गर्दछन्। त्यसो भएर यसको राइट एन्सर के भयो त इन्टरमिटेन्ट फिभर। अर्को प्रश्नमा म गएँ, डग बाइट, कुकुरले टोक्दा तलको मध्ये सबैभन्दा पहिला गर्नुपर्ने कार्य कुन हो? डग बाइटमा तलको मध्ये सबैभन्दा पहिला गर्नुपर्ने कार्य कुन हो भनेर अप्सन राखिएको छ, क्वेसन राखिएको छ। यसको अप्सनहरूमा ए मा जति सक्दो छिटो अस्पताल पठाउने, कुकुरलाई बाँध्न लगाउने, टोकेको घाउलाई सफा पानीले सफा गर्ने, इन्जेक्सन टिटानस दिइहाल्ने। यी मध्ये सबैभन्दा पहिला के गरिनुपर्छ डग बाइटमा भनेर प्रश्न गर्न सक्छ। त्यसो भएर कुकुरले टोक्ने बित्तिकै अस्पताल जा भनिहाल्ने होइन, कुकुरलाई बाँध्न लाग्ने पनि होइन, टिटानस दिइहाल्ने पनि होइन। त्यसो भएर यसको एन्सर के हो त कुकुरले टोक्ने बित्तिकै अप्सन सी टोकेको घाउलाई सकेसम्म छिटो सफा पानीले बग्ने पानीले, सफा पानीमा पनि बग्ने पानीले सफा गर्नु पर्दछ। त्यसो भएर यसको राइट एन्सर के भयो त डग बाइटमा पहिलो कार्य टोकेको घाउलाई सफा पानीले सफा गर्ने। अर्को प्रश्न 12, इरिदिमा भनेर कुन प्रकारको वर्णलाई चिनिन्छ? इरिदिमा भनेर कुन प्रकारको वर्णलाई चिनिन्छ भनेर सोध्न सक्छ। इरिदिमा भनेर कुन प्रकारको वर्णलाई भनिन्छ भने थर्मल बर्न हो कि केमिकल बर्न हो कि डिप बर्न हो कि सन बर्न हो भनेर सोध्यो भने इरिदिमा भनेको चाहिँ के हो त भन्दा यसको राइट एन्सर अप्सन डी सन बर्न। सूर्यको प्रकाशले छाला जल्यो भने त्यसलाई इरिदिमा भनिन्छ। त्यसो भएर सन बर्नलाई अर्को शब्दमा इरिदिमा पनि भनेर हामी भन्ने गर्दछौँ। अर्को प्रश्नमा म गएँ, शरीरको मेटाबोलिक सेन्टर भनेर तलको कुन अङ्गलाई चिनिन्छ? शरीरको मेटाबोलिक अङ्ग भनेर कुन अङ्गलाई चिनिन्छ? अप्सन ए किडनी, अप्सन बी लिभर, अप्सन सी ब्रेन वा अप्सन डी स्मल इन्टेस्टाइन। यी चारवटा अङ्ग मध्ये कुन अङ्गलाई मेटाबोलिक सेन्टर भनेर भनिन्छ भने यसको राइट एन्सर के हुन सक्छ त अप्सन बी लिभरलाई हामी मेटाबोलिक सेन्टर भनेर भन्छौँ। एक्सक्रिटरी अर्गन्स भन्यो भने किडनी, मेटाबोलिक अर्गन्स भन्यो भने एन्सर के हो त लिभर। कम्प्लिट डाइजेसन र एब्जर्प्सन भन्यो भने एन्सर के भयो स्मल इन्टेस्टाइन। त्यसरी मेटाबोलिक सेन्टर भनेर हामी लिभरलाई चिन्ने गर्दछौँ। अर्को प्रश्नमा म गएँ, विच इज द मोस्ट कमन माल प्रेजेन्टेसन अफ प्रेग्नेन्सी? तलको मध्ये कुन प्रेजेन्टेसन सबैभन्दा कमन माल प्रेजेन्टेसन हो? होइन, टाउको तल भयो भने सेफालिक भन्छौँ हामी। सेफालिक प्रेजेन्टेसन इज अ नर्मल। टाउको तल पर्नु भनेको नर्मल हो। यदि टाउको भन्दा अरू कुनै शरीरको भाग तल पेल्भिक ब्रिमतिर होइन सर्भिक्सतिर आउँछ भने त्यसलाई हामी माल प्रेजेन्टेसन भन्छौँ। यो मध्ये सबभन्दा बढी हुने माल प्रेजेन्टेसन कुन हो भन्यो भने एन्सर ब्रो हो कि ब्रिच हो कि सोल्जर हो कि कम्पाउन्ड हो भन्न सक्छ। सबैभन्दा बढी देखिने माल प्रेजेन्टेसन भनेको बच्चाको बटक तलतिर फर्किएको हुन्छ, त्यसलाई भनिन्छ ब्रिच प्रेजेन्टेसन। त्यसो भएर प्रेग्नेन्सीमा माल प्रेजेन्टेसन मोस्ट कमनली कुन हुन्छ भन्यो भने उल्टो बच्चा बस्नु, त्यसलाई भनिन्छ ब्रिच प्रेजेन्टेसन। सोल्जर देखियो भने त्यसलाई के भन्ने सोल्जर प्रेजेन्टेसन। आँखी भाउहरू देखियो भने मुख अगाडि पर्यो भने त्यसलाई ब्रो प्रेजेन्टेसन। तर नर्मल्ली माल प्रेजेन्टेसन सबभन्दा बढी देखिने कुन हो त? यसको राइट एन्सर हो ब्रिच प्रेजेन्टेसन। अर्को प्रश्नमा म गएँ, प्रश्न नम्बर 15, तलको मध्ये कुन गर्भवती भएको कन्फर्मेटरी साइन हो? तलको मध्ये कुन गर्भवती भएको कन्फर्मेटरी साइन हो? एमेनेरिया अप्सन ए, बी मा मर्निङ सिकनेस, 3 मा सी मा ब्रेस्ट टेन्डरनेस र डी मा फिटल हार्ट साउन्ड। यो मध्ये कुन चिज देखियो भने त्यो कन्फर्म प्रेग्नेन्सी मानिन्छ त भनेर सोध्न सक्छ। महिनावारी रोकिँदैमा गर्भवती भन्न सकिँदैन, मर्निङ सिकनेस उल्टी हुँदैमा गर्भवती हो भन्न सकिँदैन, ब्रेस्टमा टेन्डरनेस दुख्यो भने तिमी गर्भवती हौ भन्न सकिँदैन। तर यदि फिटल हार्ट साउन्ड नै हामी ढुक्कसँग सुन्छौँ भने त्यो चाहिँ कन्फर्मेटरी साइन हो। त्यसो भएर कन्फर्म साइन के हो भने एफ
FHS फिटल हार्ट साउन्ड यदि सुनिन्छ भने त्यो चाहिँ प्रेग्नेन्सीको कन्फर्मेटरी साइन हो। प्रश्न नम्बर 16 आर्ट्रिजले कति प्रतिशत अक्सिजन भएको रगत बोक्दछ भनेर सोधिएको छ। आर्ट्री धमनीले कति प्रतिशत अक्सिजन भएको रगत बोक्दछ भनेको छ। ए मा छ 75%, बी मा छ 80%, सी मा छ 90%, डी मा छ 98%। यसको राइट एन्सर के होला त भन्दा आर्ट्रीमा जहिले पनि पल्स अक्सिमिटर लगाएर हेर्दाखेरि हामीले कति पर्सेन्ट देखाउँछ। यसको राइट एन्सर हो अप्सन डी 98%। आर्ट्रिजमा भन्यो भने 98%, भेनस ब्लडमा भन्यो भने 75%। त्यसो भएर आर्ट्रीमा कति पर्सेन्ट अक्सिजन हुन्छ भन्यो भने 98% भनेर हामीले भन्न पर्दछ। अर्को प्रश्नमा म गएँ, प्रेग्नेन्सीमा फिजियोलोजिकल एनिमिया किन हुन्छ भनेर प्रश्न सोधिएको छ। प्रेग्नेन्सीमा किन एनिमिया हुन्छ, गर्भ अवस्थामा किन हेमोग्लोबिन घट्छ भनेर सोधियो भने यसको अप्सनहरूमा हेमोग्लोबिन कम भएर, प्लाज्मा भोल्युम बढी भएर, बोन म्यारोमा इन्फेक्सन भएर वा माथिका सबै भनेर भनिएको छ। गर्भ अवस्थामा किन एनिमिया हुन्छ त भन्यो भने यसको राइट एन्सर हो रगतको भोल्युम बढेर एनिमिया हुने हो। रगतको भोल्युम बढ्ने बित्तिकै हेमोग्लोबिन पातलो हुन्छ, पातलो हुने बित्तिकै मान्छे एनिमिक देखिन्छ। त्यसो भएर गर्भ अवस्थामा किन एनिमिया हुन्छ भन्यो भने राइट एन्सर अप्सन बी प्लाज्मा भोल्युम बढी भएर। नगरिदिनुहोस् है प्लिज, नगरिदिनु होला। ल ओके, अर्को प्रश्नमा म गएँ। ल अर्को प्रश्नमा म गएँ, बच्चा जन्मेको कति महिनामा बच्चाको तौल 3 गुणा हुन्छ भनेर प्रश्न गरिएको छ। बच्चा जन्मेको कति महिनामा बच्चाको तौल 3 गुणा हुने गर्दछ। 5 महिनामा अप्सन ए, बी मा 9 महिना, अप्सन सी मा 12 महिना, अप्सन डी मा 2 वर्ष। है त, बच्चा जन्मेको कति महिनामा बच्चाको तौल 3 गुणा हुन्छ, ट्रिपल हुन्छ भनेर सोधिएको छ। अप्सन ए मा 5 महिना, अप्सन बी मा 9 महिना, अप्सन सी मा 12 महिना, अप्सन डी मा 2 वर्ष। बच्चा जन्मेको 5 महिनामा 2 गुणा हुन्छ भने बच्चा जन्मेको 12 महिनामा 3 गुणा हुन्छ। त्यसो भएर बच्चा कति वर्षमा 3 गुणा हुन्छ भन्यो भने 1 वर्षभित्र, बच्चा जन्मेको 1 वर्षभित्र बच्चाको तौलको 3 गुणा बढ्नु पर्दछ। यसरी यसको राइट एन्सर के भयो त अप्सन सी 12 महिना। अर्को प्रश्न छ, आमाले दुध बच्चालाई खुवाउँदा तलको कुन हर्मोन निस्किन्छ भनेको छ। आमाले बच्चालाई दुध चुसाउँदाखेरि तलको कुन हर्मोन निस्किन्छ भनेको छ। ए मा अप्सन छ अक्सिटोसिन, बी मा अप्सन छ प्रोल्याक्टिन, सी मा ल्याक्टोजेनिक हर्मोन, डी मा एड्रिनालिन भनेर भनेको छ। आमाले बच्चालाई दुध चुसाउँदाखेरि कुन हर्मोन निस्किन्छ भनेर सोधियो भने यसको राइट एन्सर हो अप्सन ए अक्सिटोसिन। त्यसो भएर आमा र बच्चाको माया ममताबाट निस्कने हर्मोन भनेको अक्सिटोसिन हो। त्यसो भएर यसलाई हामी लभ हर्मोन पनि भनेर भन्ने गर्दछौँ। दुध बनाइदिने काम कसको हो? प्रोल्याक्टिनको। तर त्यसलाई बाहिर निकाल्ने काम चाहिँ कसको हो त? अक्सिटोसिनको हो। है त, प्रश्न नम्बर 20 मा म गएँ। कम्युनिटी हेल्थ डायग्नोसिसको सबैभन्दा राम्रो विधि कुन हो भनेको छ। कम्युनिटी हेल्थ डायग्नोसिस सामुदायिक स्वास्थ्य निरूपणको तलको मध्ये कुन विधि सबैभन्दा राम्रो भनेर सोधियो भने अप्सन ए मा आरआरए, अप्सन बी मा पीआरए, अप्सन सी मा इन्टरभ्यू, अप्सन डी मा अब्जर्भेसन्स भन्ने छ। कम्युनिटी हेल्थ डायग्नोसिसको सबैभन्दा राम्रो विधि के हो भने हाम्रो राइट एन्सर के हुनुपर्छ? अप्सन बी पीआरए, पार्टिसिपेटरी रुरल अप्राइजल भन्छ। यसमा हामी त्यहाँको स्थानीय व्यक्तिहरूलाई सहभागी गराएर त्यहाँको स्वास्थ्य समस्याहरू पत्ता लगाइने भएको भएर पीआरएलाई हामी अरूभन्दा उत्तम टेक्निक मान्दछौँ। त्यसो भएर समुदाय स्वास्थ्य निरूपणको प्रमुख सबभन्दा राम्रो विधि कुन हो भन्यो भने आन्सर पीआरए भनेर एन्सर दिने। अर्को प्रश्न छ, अप्पर जीआई ब्लिडिङ भनेर तलको कुन अवस्थाले इन्डिकेट गर्छ भनेर सोधिएको छ। अप्पर जीआई ब्लिडिङ भनेर तलको कुन अवस्थाले इन्डिकेट गर्छ भन्यो भने इपिग्यास्ट्रिक पेन हो कि, बी मा एब्डोमिनल डिस्टेन्सन हो कि, सी मा मेलेना हो कि,
डी मा कन्स्टिपेसन हो। यदि अप्पर जीआई ब्लिडिङ भयो भने जहिले पनि स्टुल कालो भएर आउँछ। त्यो स्टुल कालो हुनुलाई हामी के भन्छौँ? अप्सन सी मेलेना। यसको राइट एन्सर के भयो त? अप्पर जीआई ब्लिडिङ इन्डिकेट्स अलवेज मेलेना। मेलेना भयो भने हामीले बुझ्नु पर्छ अप्पर जीआई ब्लिडिङ हो भनेर हामीले बुझ्नु पर्दछ है। अर्को प्रश्न छ प्रश्न नम्बर 22 मा लैक्सेटिभ र पर्गेटिभ ड्रगहरू तलको केमा प्रयोग गरिन्छ? लैक्सेटिभ र पर्गेटिभ ड्रगहरू केमा प्रयोग गरिन्छ? अप्सन ए हो पेट दुखाइ कम गर्न, अप्सन बी दिशालाई नरम गर्न वा पखाला गराउन, अप्सन सी उल्टी कम गर्न, अप्सन डी माथिका कुनै पनि होइनन् भनेर भनिएको छ। लैक्सेटिभ र पर्गेटिभले के गर्छ भनेर सोधियो भने यसको राइट एन्सर के होला त? अप्सन बी दिशालाई नरम गर्न वा पखाला गराउन हामी लैक्सेटिभ र पर्गेटिभ प्रयोग गर्छौं। लैक्सेटिभले नरम गराउँछ भने पर्गेटिभले पखाला लगाउँछ। यो भित्र पनि गएर सोध्यो भने लैक्सेटिभले स्टुल सफ्टनर हो, पर्गेटिभ भनेको यसले लुज मोसन गराउँछ है त। त्यसैले यसको राइट एन्सर के भयो त? दिशालाई नरम गर्न वा पखाला गराउन प्रयोग गरिन्छ भनेर भन्ने। अब प्रश्न नम्बर 23 मा टाउकोमा हुने एउटा जुकाको सिस्ट जसलाई हामी न्युरोसिस्टिसर्कोसिस भनेर भन्दछौँ। न्युरोसिस्टिसर्कोसिस तलको कुन जुकाको कारणले गर्दाखेरि हुन्छ भनेर सोधियो भने यसको राइट एन्सर के होला? राउन्ड वर्म छ कि अर्को अप्सन होपम छ, सी मा टेपम छ, डी मा पिनम छ। यो मध्ये कुन जुकाले न्युरोसिस्टिसर्कोसिस गराउन सक्छ भनेर सोधियो भने यसको राइट एन्सर हो अप्सन सी टेपवर्मले न्युरोसिस्टिसर्कोसिस गराउन सक्छ है त। टेपवर्मले न्युरोसिस्टिसर्कोसिस गराउन सक्छ भनेर सम्झिनु पर्यो। टेपवर्म केबाट सर्छ? मुङ्गुरको मासु पिगबाट सर्छ, त्यसो भएर पिगबाट जेनरली सर्ने गर्दछ। प्रश्न नम्बर 24 मा रोगको कारक तत्त्व, वितरण र असर है त, फ्रिक्वेन्सी, डिस्ट्रिब्युसन र चाहिँ हामी डिटर्मिनेन्ट्स भनेर जुन कुरा अध्ययन गरिन्छ त्यो अध्ययन गर्ने साइन्सलाई के भनिन्छ भनेको छ? कम्युनिटी हेल्थ भनिन्छ कि हेल्थ एजुकेसन्स भनिन्छ कि कम्युनिटी हेल्थ डायग्नोसिस भनिन्छ कि एपिडेमियोलोजी भनिन्छ भनेर सोध्न सक्छ। कुनै पनि रोगको तत्त्व, वितरण र असरको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ त? अप्सन डी एपिडेमियोलोजी। यसको राइट एन्सर हो अप्सन डी एपिडेमियोलोजी। अर्को प्रश्नमा म गएँ ल्याक्टेसनल एमिनेरिया मेथड ल्याम्पले परिवार नियोजनको लागि कति समय सुरक्षा प्रदान गर्दछ भनेर लगभग अनुमानित। आमाले राम्रोसँग आफ्नो बच्चालाई दुध चुसाइन् भने बच्चा जन्मेको कति महिनासम्म परिवार नियोजनको साधन प्रयोग गर्नु पर्दैन भन्यो भने अप्सन ए मा छ 3 महिना, अप्सन बी मा छ 6 महिना, अप्सन सी मा छ 9 महिना, अप्सन डी मा छ 12 महिना। यसको राइट एन्सर के होला त? राम्रोसँग दुध चुसाउनु भयो भने कम्तीमा पनि 6 महिना ल्याक्टेसनल एमिनेरिया मेथडले काम गर्दछ। त्यसो भएर यसको राइट एन्सर के भयो त? अप्सन बी 6 महिना। अर्को प्रश्न छ तलको कुन विधिमा इक्टोपिक प्रेग्नेन्सीको सम्भावना बढी हुन्छ भनेको छ? परिवार नियोजनको कुन विधि प्रयोग गर्दा इक्टोपिक प्रेग्नेन्सीको सम्भावना बढी हुन्छ भन्यो भने अप्सन ए मा डिपो-प्रोभेरा, बी मा नर्प्लान, सी मा ओरल कन्ट्रासेप्टिभ पिल्स वा डी मा आयुसिडी छ। यो मध्ये कुन साधन प्रयोग गर्दा इक्टोपिक हुन सक्छ त भन्यो भने यसको राइट एन्सर हो अप्सन डी आयुसिडी। आयुसिडी को प्रयोगमा इक्टोपिक प्रेग्नेन्सी हुने सम्भावना बढी हुन्छ। अर्को प्रश्न छ तलको कुन विधि परिवार नियोजनको सर्जिकल मेथड मानिन्छ? यी तलका विधिहरू मध्ये कुन विधिमा हामी ब्लिडिङ हुन्छ, रगत बग्छ वा अपरेसन गर्नुपर्छ, चिरेर राखिन्छ भन्यो भने अप्सन ए मा ओसिपी हो कि, अप्सन बी मा नर्प्लान छ, अप्सन सी मा आयुसिडी छ, अप्सन डी मा डिपो-प्रोभेरा छ। डिपो सुई पनि मासुमा लगाइन्छ, आयुसिडी पाठेघरमा राखिन्छ, ओसिपी मुखबाट खाइन्छ भनेपछि चिरेरै राख्नुपर्ने, छालालाई इन्सिजन नै दिएर राख्नुपर्ने भनेको साधन कुन हो त भन्यो भने अप्सन बी नर्प्लान्टलाई वा इम्प्लान्टलाई सर्जिकल मेथड अफ फ्यामिली प्लानिङ पनि भनेर भन्ने गरिन्छ। त्यसो भएर यसको राइट एन्सर के भयो त? अप्सन बी नर्प्लान। अर्को प्रश्न छ सेरम एमाइलेज टेस्ट के को लागि प्रयोग गरिन्छ?
सेरम एमाइलेज टेस्ट के को लागि प्रयोग गरिन्छ भनेर सोधेको छ। यसको राइट एन्सर के होला त भन्दा अप्सन ए मा प्यान्क्रियाटाइटिस, बी मा एपेन्डिसाइटिस, सी मा पेरिटोनाइटिस, डी मा हेपाटाइटिस। यो चारवटा मध्ये कुन रोगको पहिचानको लागि सेरम एमाइलेज टेस्ट गरिन्छ भनेर सोधियो भने यसको राइट एन्सर हो प्यान्क्रियाटाइटिस भएको खण्डमा सेरम एमाइलेज टेस्ट गर्ने गरिन्छ। त्यसो भएर सेरम एमाइलेज टेस्ट केमा गरिँदो रहेछ? प्यान्क्रियाटाइटिसमा गरिन्छ। अर्को प्रश्न क्वेसन नम्बर 29 पोस्टपार्टम हेमोरेज PPH कम गर्न कुन हर्मोन सुईको मार्फत हामी दिने गर्दछौँ भनेर सोधियो भने PPH बाट बचाउन वा PPH लाई कन्ट्रोल गर्न कुन हर्मोन दिइन्छ त? अप्सन ए ओस्ट्रोजेन, अप्सन बी प्रोजेस्टेरोन, अप्सन सी अक्सिटोसिन, अप्सन डी एड्रेनालिन। यो मध्ये PPH बाट बचाउनको लागि हामीले दिने इन्जेक्सन कुन हो त भन्दा यसको राइट एन्सर हो अप्सन सी अक्सिटोसिन, जसले PPH हुनबाट बचाउँदछ। अर्को प्रश्न नम्बर 30 मा गए म PHC प्राइमेरी हेल्थ केयरको कन्सेप्ट कहिले आएको थियो? है त PHC को कन्सेप्ट कहिले आएको थियो? 1965, 1977, 1978, 1980 भनेर भनेको छ। यो चारवटा मध्ये कुन मितिमा PHC को कन्सेप्ट आएको थियो भनेर सोधियो भने यसको राइट एन्सर के हो त भन्दा अप्सन तपाईलाई सोधिन सक्छ अप्सन सी 1978। हेल्थ फर अल कहिले लागू भयो भने 1977। हेल्थ फर अललाई पुरा गर्नको लागि PHC को कन्सेप्ट आएको हो र PHC को कन्सेप्ट कहिले आयो भने अप्सन सी 1978 बाट PHC को कन्सेप्ट सुरुवात भएको थियो। अर्को प्रश्नमा म गएँ 31 मा हेल्थ पोस्ट इन्चार्जले आफ्नो हेल्थ पोस्टको कर्मचारीहरूलाई कति दिनसम्म बिदा दिने व्यवस्था छ भनेर सोधियो भने अप्सन ए मा 3 दिन, अप्सन बी मा 5 दिन, अप्सन सी मा 7 दिन, अप्सन डी मा 12 दिन। हेल्थ पोस्टको इन्चार्जले आफू अन्तर्गतको कर्मचारीलाई बढीमा कति दिनसम्म बिदा दिन सक्नुहुन्छ भनेर सोधियो भने यसको राइट एन्सर हो अप्सन सी 7 दिनसम्म। 7 दिनसम्मको बिदा हेल्थ पोस्टको इन्चार्जले स्वीकृत गर्नुहुन्छ भने त्योभन्दा लामो बिदा लिन परेमा कर्मचारीले त्योभन्दा माथिल्लो निकायसँग समन्वय गर्नुपर्ने हुन्छ। त्यसो भएर हेल्थ पोस्ट इन्चार्जले बढीमा 7 दिनसम्म बिदा दिन सक्नुहुन्छ। अर्को प्रश्न छ तलको मध्ये कुन ग्यासमा सबैभन्दा बढी हेमोग्लोबिन घुल्न सक्ने क्षमता हुन्छ भनिएको छ? तलको मध्ये कुन ग्यासमा हेमोग्लोबिन अरु भन्दा घुल्न सक्ने क्षमता बढी हुन्छ भनेर सोधिएको छ? अक्सिजन, कार्बन डाइअक्साइड, कार्बन मोनोअक्साइड, नाइट्रोजन भनियो भने हेमोग्लोबिन सबैभन्दा छिटो घुल्न सक्ने क्षमता कार्बन मोनोअक्साइडसँग हुन्छ। त्यसो भएर यसको राइट एन्सर के भयो त? अप्सन सी कार्बन मोनोअक्साइड। है त यदि कार्बन मोनोअक्साइड छैन भनेपछि अनि अक्सिजन भनेर बल्ल दोस्रो एन्सर अक्सिजन दिने हो। प्रश्न नम्बर 33 मा लङ्सको भाइटल क्यापासिटी कति हुन्छ भनेर सोधिएको छ। लङ्सको भाइटल क्यापासिटी कति हुन्छ? अप्सन ए 500 ml, अप्सन बी 3000 ml, अप्सन सी 4600 ml, अप्सन डी 5800 ml। भनेपछि लङ्सको भाइटल क्यापासिटी कति हुन्छ भनेर सोधियो भने यसको राइट एन्सर के हो त? अप्सन सी 4600 ml भाइटल क्यापासिटी। 500 ml के हो त? टाइटल भोल्युम। 5800 ml के हो त? टोटल लङ्स क्यापासिटी। त्यसो भएर भाइटल क्यापासिटी कति हुन्छ? 4600 ml। अर्को प्रश्न छ 34 मा नी जोइन्ट इज एक्जाम्पल अफ भनेको छ। घुँडाको जोड्नी तलको मध्ये कुन जोड्नीको इक्जाम्पल हो? अप्सन ए मा बल एन्ड सकेट जोइन्ट, अप्सन बी मा हिङ जोइन्ट, अप्सन सी मा ग्लिडिङ जोइन्ट, अप्सन डी मा पिभोट जोइन्ट। यो मध्ये कुन जोइन्टसँग नी जोइन्ट सम्बन्धित छ भनेर सोधियो भने यसको राइट एन्सर हो अप्सन बी हिङ्ज जोइन्ट, जसलाई हामी कब्जावाल जोड्नी भनेर भन्छौँ। त्यसो भएर अप्सन बी हिङ जोइन्टसँग नी जोइन्ट सम्बन्धित छ भनेर एन्सर दिने। अर्को प्रश्न छ मुटुको पेसमेकर मुटुको कुन भागमा पाइन्छ भनेर सोधिएको छ। पेसमेकर अर्थात् हामी SA नोड भनेर भन्छौँ, त्यो नोड मुटुको कुन भागमा पाइन्छ? राइट एट्रियम, राइट भेन्ट्रिकल, लेफ्ट एट्रियम, लेफ्ट भेन्ट्रिकल भनेर सोधियो भने यसको राइट एन्सर के हो त? पेसमेकर मुटुको राइट एट्रियममा पाइन्छ। त्यसो भएर अप्सन ए
राइट एट्रियम इज अ राइट एन्सर है। अर्को प्रश्न 36 रेबिज भ्याक्सिन कहाँ दिन हुँदैन? रेबिज भ्याक्सिनलाई कहाँ प्रयोग गरिँदैन भनेर सोधिदिन सक्छ। यसको राइट एन्सर के हुन सक्छ? अप्सन ए मा डेल्टोइडमा दिन हुँदैन कि, बी थाई मसलमा दिन हुँदैन कि, सी ग्लुटेयलमा दिन हुँदैन कि, डी एब्डोमेनमा दिन हुँदैन भन्यो भने यसको राइट एन्सर के हो त? रेबिज भ्याक्सिनलाई कहिले पनि ग्लुटेयलमा हामी दिन सक्दैनौँ। त्यसो भएर यसको राइट एन्सर हो अप्सन सी, ग्लुटेयलमा हामी रेबिज भ्याक्सिन, बटकमा रेबिज भ्याक्सिन कहिले पनि हामी दिँदैनौँ। अर्को प्रश्न छ नेपालको पहिलो स्वास्थ्य नीति नेसनल हेल्थ पोलिसी कहिले बनेको थियो? नेपालको पहिलो स्वास्थ्य नीति नेसनल हेल्थ पोलिसी कहिले बनेको थियो? अप्सन ए 2045 साल, 2046 साल, 2047 साल, 2048 साल भनेर भनेको छ। यसको राइट एन्सर के हो त? नेपालको पहिलो स्वास्थ्य नीति बनेको 2048 सालमा हो। त्यसो भएर अप्सन डी इज अ राइट एन्सर। 2048 भनेकै कति हो त? 1991। त्यसो भएर एडीमा सोध्यो भने 1991 राइट एन्सर, विक्रम सम्बन्धमा सोध्यो भने 2048 इज अ राइट एन्सर। त्यसो भएर नेपालको फर्स्ट हेल्थ पोलिसी कहिले बनेको थियो भन्यो भने एन्सर 2048 सालमा भनेर भनिदिने है। अर्को प्रश्न छ सेक्सुअल ट्रान्समिटेड इन्फेक्सन एसटीआई तलको सबैभन्दा कमन कुन उमेर समूहमा हुन्छ? एसटीआई तलको कुन उमेर समूहलाई सबैभन्दा बढी हुन्छ भनेर सोधिएको छ। अप्सन ए मा 10 देखि 19 वर्ष, अप्सन बी मा 20 देखि 24 वर्ष, अप्सन सी मा 30 देखि 50 वर्ष, अप्सन डी मा ओल्ड एज भनेको छ। यसको राइट एन्सर के होला त? यौन रोगहरू सबैभन्दा बढी कुन उमेर समूहमा देखा पर्छ भनेर सोध्यो भने यसको राइट एन्सर हो अप्सन बी, 20 देखि 24 वर्षकालाई सबैभन्दा बढी एसटीआई देखिएको छ, यौन रोगहरू देखिएको छ है त। अर्को प्रश्न नियोनेट भनेर तलको कुन अवधिको उमेरलाई बुझाउँछ भनेर सोध्छ। नियोनेट भनेर तलको कुन अवधिलाई बुझाउँछ भनेको छ। 7 दिनभित्रको बच्चा, 0 देखि 28 दिनभित्रको बच्चा, 1 वर्ष मुनिको बच्चा, 5 वर्ष मुनिको बच्चा भनेर अप्सन राखिएको छ। नवजात शिशु भनेर नियोनेट भनेर सोधियो भने यसको राइट एन्सर के होला त भन्दा यसको राइट एन्सर हो अप्सन बी, 0 देखि 28 दिनसम्मको बच्चालाई हामी नियोनेट अर्थात् नेपालीमा नवजात शिशु भनेर हामी भन्ने गर्दछौँ। अर्को प्रश्न एसबिए स्किल एसबिए यो एसएबी भएछ, यसलाई मिस्टेक भयो। एसबिए मा तलको कुन पर्दैन, को पर्दैन भनेको छ। स्किल बर्थ एटेन्डेन्स भित्र एचए पर्दैन कि, अनमी पर्दैन कि, स्टाफ नर्स पर्दैन कि, मेडिकल अफिसर पर्दैन भनेर सोधिएको छ। एसबिए को तालिम कसले लिन पाउँदैन वा एसबिए मा कसले राखिदैन भन्यो भने यसको राइट एन्सर हो के होला? अप्सन ए बी सी डी मध्ये यसको राइट एन्सर हो पारामेडिक्सहरूलाई हामी एसबिए मा राख्दैनौँ। त्यसो भएर अ ए ब र एचएहरू एसबिए होइनन्। त्यसो भएर यसको राइट एन्सर के भयो त? अप्सन ए एच ए। डाक्टरहरूलाई पनि एसबिए ट्रेनिङ दिइन्छ तर एचए र अ ए बहरूलाई दिइँदैन है त। अर्को प्रश्न प्यारासिटामोल पोइजनिङ भएर आएको व्यक्तिमा एन्टिडोटको रूपमा के प्रयोग गरिन्छ भनिएको छ। प्यारासिटामोल पोइजनिङको एन्टिडोट के हो त भनेर सोधियो भने अप्सन ए एनएसिटाइल, बी नालोक्सेन, सी मा एट्रोपिन, डी मा नियोस्टिगमाइन है त। नियोस्टिगमाइन है के होला त भनेर सोधियो भने प्यारासिटामोल पोइजनिङको विरुद्धमा हामी दिने औषधि अप्सन ए एनएसिटाइल हो कि, बी नालोक्सेन हो कि, एट्रोपिन हो कि, नियोस्टिगमाइन हो भनेर सोधियो भने प्यारासिटामोल पोइजनिङको एन्टिडोट अप्सन ए एनएसिटाइल हो। त्यसो भएर प्यारासिटामोलको विरुद्धमा हामी कुन औषधि दिने गर्छौँ? एनएसिटाइल। नालोक्सेन केमा दिइन्छ? पेथिडिन र मर्फिनको एन्टिडोटको रूपमा प्रयोग गरिन्छ। एट्रोपिनलाई हामी केमा प्रयोग गर्छौँ? एट्रोपिनलाई अर्ग्यानोफस्फोरस पोइजनिङ ओपी पोइजनिङको एन्टिडोटको रूपमा प्रयोग गर्छौँ। त्यसो भएर प्यारासिटामोल पोइजनिङको एन्टिडोट कुन हो त भन्यो भने एनएसिटाइल भनेर एन्सर दिने। अर्को प्रश्न छ है सामान्यतया निमोनिया भएको बेला तलको कुन साउन्ड छातीमा सुनिन्छ भनेर भनिएको छ। यहाँनिर क्यारमेट गर्नुभएको छ, मैले फेरि सेयर गरेँ। सामान्यतया निमोनिया भएको बेलामा तलको कुन साउन्ड छातीमा सुनिन्छ भनेर सोधियो भने एउटा अप्सन छ ए मा विजिङ, बी मा रङ्काई, सी मा क्रेपिटेसन, डी मा प्लुरल रब।
यो 4वटा मध्ये निमोनियामा सुनिने मुख्य साउन्ड कुन हो भनेर सोधियो भने यसको राइट एन्सर के हुन सक्छ त भन्दा यसको राइट एन्सर हो अप्सन सी क्रेपिटेसन। क्रेपिटेसन निमोनियामा सुनिने प्रमुख साउन्ड हो है त। आस्थमा, दमहरुमा, सीओपीडीहरुमा हैन ब्रोंकियल आज्माहरुमा विजिङ र रंकाइहरु सुनिन्छ भने निमोनियामा चाहिँ हामी के सुन्छौं त क्रेपिटेसन। अर्को प्रश्न 43 मा स्टेरिलाइजेसनको बारेमा तलको कुन कुरा सत्य छ? स्टेरिलाइजेसनको बारेमा तलको कुन कुरा सत्य छ भनेर सोधिएको छ। स्टेरिलाइजेसनको बारेमा तलको कुन कुरा सत्य छ भनेर सोधियो भने स्टेरिलाइजेसन ए मा यसले सूक्ष्म जीवाणु सबैलाई मार्दछ तर स्पोरहरु मार्न सक्दैन। अप्सन बी मा यसले सूक्ष्म जीवाणुहरु सबैलाई मार्दछ र तिनीहरुको स्पोर तथा इन्डोस्पोरहरु समेत मार्दछ। यो सबैभन्दा बढी खर्चिलो हुने गर्दछ। माथिका सबै कुराहरु सत्य हुन् भनेको छ भनेपछि स्टेरिलाइजेसनको बारेमा कुन कुरा सत्य हो त भनेर सोधिएको छ है त। सबैभन्दा खर्चिलो हुन्छ भन्ने कुरा पनि गलत छ, यो कुरा पनि सत्य हैन। यसले स्पोरहरुलाई अरूलाई मार्छ तर स्पोरहरुलाई मार्दैन भन्ने कुरा पनि गलत छ। त्यसो भएर यसको राइट एन्सर के हो त स्टेरिलाइजेसन भनेको यसले सूक्ष्म जीवाणु सबैलाई मार्दछ र साथै तिनीहरुले निकाल्ने स्पोर तथा इन्डोस्पोर समेतलाई मार्दछ। त्यसो भएर स्टेरिलाइजेसन बारेमा के कुरा सत्य छ भन्यो भने अप्सन बी यसले सूक्ष्म जीवाणु सबैलाई मार्दछ र तिनीहरुको स्पोर तथा इन्डोस्पोर समेत मार्दछ भन्ने कुरा राइट एन्सर हुन्छ है त। अर्को प्रश्न सीपीआर गर्दा कार्डियोपल्मोनरी रिससिटेसन गर्दा सामान्यतया चेस्ट कम्प्रेसन कुन रेटमा गरिनु पर्दछ भनेर सोधिएको छ। सीपीआर गर्दा चेस्ट कम्प्रेसन कतिको दरले गरिनु पर्छ भनेको छ। अप्सन ए मा 100 प्रति मिनेट, अप्सन बी मा 100 देखि 110 प्रति मिनेट, अप्सन सी मा 100 देखि 120 प्रति मिनेट, अप्सन डी मा 100 देखि 150 प्रति मिनेट भनिएको छ। यसको राइट एन्सर के होला त सीपीआर गर्दा सामान्यतया हामीले गर्ने रेशियो भनेको यसको राइट एन्सर के हो त अप्सन सी 100 देखि 120 प्रति मिनेट। यसको राइट एन्सर हो 100 देखि 120 प्रति मिनेटका दरले हामी सीपीआर गर्दछौं है त। भने अर्को प्रश्न इन्ट्राओसियस रूट भनेर तलको कुन औषधि दिने माध्यमलाई बुझिन्छ? इन्ट्राओसियस रूट भनेर कुन माध्यमलाई बुझिन्छ? बोन म्यारोमा दिइनेलाई बुझिन्छ कि सब एरिक्नोइड स्पेस ढाडमा दिइनेलाई बुझिन्छ कि जोइन्ट भित्र दिइनेलाई बुझिन्छ कि माथिका कुनै पनि होइनन् भनिएको छ। नन अफ द एबभ सम्भवतः एन्सर हुँदैन कहीं पनि। त्यसो भएर यसको राइट एन्सर के होला त इन्ट्राओसियस रूट भनेको के होला भन्दा यसको राइट एन्सर अप्सन ए बोन म्यारो भित्र दिइने इन्जेक्सनलाई इन्ट्राओसियस रूट भनेर भन्ने गरिन्छ। अर्को प्रश्नमा म गए इन्सेक्ट बाइटमा तलको मध्ये कुन टाइपको सक हुन सक्दछ भनेर सोधिएको छ। धेरैचोटि लोकसेवामा सोधिएका प्रश्न हो यो। इन्सेक्ट किरा फटेङ्ग्राको टोकाइहरूबाट तलको मध्ये कुन सक हुन सक्छ भनेको छ। अप्सन ए न्युरोजेनिक, अप्सन बी हाइपोभोलिमिक, अप्सन सी कार्डियोजेनिक, अप्सन डी एनाफाइलेटिक भन्यो भने इन्सेक्ट बाइटबाट हुन सक्ने सक सबैभन्दा प्रमुख कुन हो त भन्यो भने यसको राइट एन्सर हो अप्सन डी एनाफाइलेटिक सक। अप्सन डी एनाफाइलेटिक सक भनेर भन्नुपर्छ है। अर्को प्रश्न छ हिउँले खानु। हिउँले खानु भन्नाले तलको कुन अवस्थालाई बुझाउँदछ भनेर सोधेको छ। हिउँले खानु भनेको अप्सन ए फर्स्ट बाइट हो कि, अप्सन बी हिट स्ट्रोक हो कि, अप्सन सी एक्युट माउन्टेन सिकनेस हो कि वा माथिका कुनै पनि होइनन् भनिएको छ। हिउँले खानु भनेर सामान्यतया यो मध्ये कुन अवस्थालाई बुझिन्छ भन्यो भने यसको राइट एन्सर के हो त अप्सन ए फर्स्ट बाइटलाई हिउँले खानु पनि भनेर भन्ने गरिन्छ। त्यसो भएर हिउँले खानु भनेको के हो त फर्स्ट बाइट। अर्को प्रश्नमा म गए प्रश्न नम्बर 48 इन्फेक्सन प्रिभेन्सन सबैभन्दा महत्त्वपूर्ण कुरा तलको मध्ये कसलाई मानिन्छ? इन्फेक्सन प्रिभेन्सन गर्नु छ भने रोग अरूलाई सर्नबाट बचाउनु छ भने तलको मध्ये सबभन्दा राम्रो विधि के हो भने राइट एन्सर हात धुनु हो कि, ग्लोभ्स लगाउनु हो कि, गाउन लगाउनु हो कि, मास्क लगाउनु हो भने सबै हो। सबै चिज हामी इन्फेक्सन प्रिभेन्सनको लागि प्रयोग गर्छौं। तर यो मध्ये पनि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने इन्फेक्सन प्रिभेन्सनको लागि यसको राइट एन्सर अप्सन ए ह्यान्ड वासिङ। इन्फेक्सन प्रिभेन्सनको सबभन्दा इम्पोर्टेन्ट पार्ट के हो भने एन्सर हात धुनु अर्थात् ह्यान्ड वासिङ भनेर भनिदिने है त।
अर्को प्रश्न छ, श्वास फेर्न गाह्रो भएको बिरामीलाई तलको कुन अवस्थामा राख्नु पर्दछ? रेस्पिरेटरी सिस्टमलाई गाह्रो भयो, सास फेर्न गाह्रो भयो भने कुन पोजिसनमा राख्नु पर्दछ भन्यो भने एन्सर छ अप्सन ए मा लेफ्ट ल्याटरलमा, अप्सन बी मा हेड लो, अप्सन सी मा सिटिङ पोजिसन, अप्सन डी मा सिम्स पोजिसन। यो मध्ये कुन पोजिसनमा राखिदिने सास फेर्न गाह्रो भएको बिरामीलाई भनेर सोधियो भने यसको राइट एन्सर के होला त? अप्सन सी सिटिङ पोजिसनमा बसाल्दिने। सास फेर्न गाह्रो भएको मान्छेलाई बसाल्दिने। सुताउँदा झन् गाह्रो हुन्छ हैन, त्यसो भएर उभिँदा पनि गाह्रो हुन सक्छ। सास फेर्न गाह्रो भयो भने एन्सर के राखिदिनु पर्यो? उसलाई सिटिङ पोजिसनमा राखिदिनु पर्यो। त्यसो भएर यसको राइट एन्सर के हो त? सास फेर्न डिस्निया भएको पेसेन्टलाई हामी सिटिङ पोजिसनमा राख्दछौँ। अन्तिम प्रश्न, एस्प्रिन ड्रग तलको कुन कुरासँग सम्बन्धित छैन भनेर सोधिएको छ। एस्प्रिन भन्ने औषधि तलको कुन कुरासँग सम्बन्धित छैन? यसले एन्टी इन्फ्लामेटरीको रूपमा कार्य गर्दछ, यसले एन्टी फङ्गलको रूपमा कार्य गर्दछ, यसले एनाल्जेसिसको रूपमा कार्य गर्दछ, वा माथिका कुनै पनि कुरा सम्बन्धित छैन भनेको छ। भनेपछि एस्प्रिनको काम के होइन त भन्यो भने यसले के गर्दैन भनेर सोधियो भने यसको राइट एन्सर के होला त? अप्सन बी एन्टी फङ्गलको रूपमा एस्प्रिनले काम गर्दैन। त्यसो भएर यसको राइट एन्सर के भयो त? अप्सन बी है त। ल यसरी हामीले 50 वटा प्रश्नहरू आज निर्माण गर्यौं। सबै सब्जेक्टहरूलाई समावेश गर्ने प्रयास गरियो र यो प्रश्नहरूले तपाईहरुलाई पक्कै पनि सहयोग गरेको छ भन्ने चाहिँ मैले अपेक्षा लिएको छु र आगामी दिनमा पनि पुनः जोडिन हुन अनुरोध गर्दै आजको लागि चाहिँ मैले बिदा माग्छु। हस्, धन्यवाद। ल।